गुड मर्निंग विद्यार्थी भाई बहिनीहरु, पछिल्लो क्लासमा म तिमीहरुलाई प्यारलल लाइन, ट्रान्सभर्सल, करस्पोन्डिङ एंगल, अल्टरनेट एंगल र कोइन्टेरियर एंगल को बारेमा पढाएको थियो। त प्यारलल लाइन कसले भन्छ? जब दुईटा स्ट्रेट लाइन एकअर्कालाई कहिले पनि काट्दैन, भन्नाले दुवै स्ट्रेट लाइनको बीचमा जहिले पनि सेम डिस्टेंस आइरहेको हुन्छ, जति सुकै प्रोड्यूस गरे पनि। अनि दुबै जब यो दुबै स्ट्रेट लाइन लाई जति सुकै प्रोड्यूस गरे पनि दुबैको बीचको डिस्टेंस सेम आइरहेको हुन्छ, भन्नाले दुबै स्ट्रेट लाइनको बीचमा कति डिग्रीको एंगल हुन्छ? 0 डिग्रीको एंगल हुन्छ। त्यो त्यसैले त्यस्तो अवस्थामा यो दुबै स्ट्रेट लाइनलाई के भन्छ? प्यारलल लाइन भन्छ। यो एकअर्काले कहिले पनि काट्दैन। त जब यो दुईटा प्यारलल लाइनले जुन स्ट्रेट लाइनले काट्छ यसको नाम के हुन्छ? ट्रान्सभर्सल। त दुईटा प्यारलल लाइन एकअर्काले कहिले पनि काट्दैन, दुईटा प्यारलल लाइनलाई जुन स्ट्रेट लाइनले काट्छ त्यो स्ट्रेट लाइनको नाम के हुन्छ? ट्रान्सभर्सल। अरु के भनेको थियो? दुईटा प्यारलल लाइनलाई कुनै ट्रान्सभर्सलले काट्दाखेरि त्यहाँ 8 वटा एंगल बन्छ, जस्तो 1 2 3 4 5 6 7 8 8 वटा एंगल बन्छ। अनि यो 8 वटा एंगलको रिलेशनमा के पढाएको थियो? करस्पोन्डिङ एंगल, अल्टरनेट एंगल र कोइन्टेरियर एंगल। त करस्पोन्डिङ एंगल कस्तो थियो? यो दुईटा स्ट्रेट लाइन्स के भन्छ, दुईटा प्यारलल लाइन छ, दुवै प्यारलल लाइनले ट्रान्सभर्सलले काट्दियो, ट्रान्सभर्सलको एकै तिर एउटा एंगल प्यारलल लाइनको भित्र, अर्को एंगल प्यारलल लाइनको बाहिर। ल, ट्रान्सभर्सलको एकै तिर यो प्यारलल लाइनको भित्र, यो प्यारलल लाइनको बाहिर, यो के भयो? करस्पोन्डिङ एंगल भयो। करस्पोन्डिङ एंगल जहिले पनि के हुन्छ? इक्वल हुन्छ। फेरि यो दुईटा प्यारलल लाइन छ, ट्रान्सभर्सलले काट्दियो, ट्रान्सभर्सलको दुवै तिर, तर दुवै एंगल प्यारलल लाइनको भित्रैमा, ट्रान्सभर्सलको दुवै तिर छ, दुवै एंगल प्यारलल लाइनको भित्रैमा, यसलाई के भन्छ? अल्टरनेट एंगल। यो करस्पोन्डिङ एंगल भयो, यो के भयो? अल्टरनेट एंगल। त करस्पोन्डिङ एंगल पनि इक्वल, अल्टरनेट एंगल पनि के हुन्छ? इक्वल। त्यस्तै यो दुईटा प्यारलल लाइन छ, ट्रान्सभर्सलले काट्दियो, ट्रान्सभर्सलको एकै तिर, उतै तिर या त यतै तिर, तर दुवै एंगल प्यारलल लाइनको भित्रैमा, यो के भयो? कोइन्टेरियर एंगल। अनि कोइन्टेरियर एंगलको सम कति डिग्री हुन्छ? 180 डिग्री। मान्यो यो x डिग्री छ, यो y डिग्री छ, त x + y तिम्रो 180 डिग्री भइहाल्छ। यति पढाएको थियो। त यसैको आधारमा यही करस्पोन्डिङ एंगल, अल्टरनेट एंगल, कोइन्टेरियर एंगल, यही तीनटा एंगललाई आधार मानेर हामी यो दुईटा हिसाब जुन यहाँ लेखेको छु यो बनाउन सक्छौँ। त करस्पोन्डिङ एंगल के हुन्छ? इक्वल, अल्टरनेट एंगल पनि इक्वल, आ कोइन्टेरियर एंगलको सम कति डिग्रीको? 180 डिग्रीको हुन्छ। जस्तो हेर यो प्रब्लम, ए नम्बरको प्रब्लम हेर के छ? यो दुईटा लाइन के छ? प्यारलल छ, यसरी ट्रान्सभर्सलले काटेको छ। यो एंगल x डिग्री, यो एंगल 120 डिग्रीको छ। अब हेर मैले के भनेको थियो? दुईटा प्यारलल लाइन छ, जब यो दुवै प्यारलल लाइनलाई कुनै ट्रान्सभर्सलले काटदियो त ट्रान्सभर्सलको दुवैतिर, एउटा यतातिर ल, एउटा यतातिर, तर दुवै एंगल प्यारलल लाइनको भित्रैमा, यो के भयो? अल्टरनेट एंगल। त यो अल्टरनेट एंगल दुवै के हुन्छ? इक्वल। मान लियो यो 100 डिग्रीको छ भने यो पनि 100 डिग्रीको हुन्छ, अल्टरनेट एंगल जहिले पनि इक्वल हुन्छ। त त्यस्तै यहाँ पनि हेर त विद्यार्थी भाइ बहिनीहरु, यो लाइन र यो लाइन दुवै के छ? प्यारलल छ। त यो दुवै प्यारलल लाइनले यो ट्रान्सभर्सलले काट्दाखेरि एउटा एंगल ट्रान्सभर्सलको यतातिर छ, अर्को ट्रान्सभर्सलको उतातिर छ, अनि यो एंगल पनि प्यारलल लाइनको भित्रमा, यो एंगल पनि प्यारलल लाइनको भित्रमा छ, यो दुवै के भयो? अल्टरनेट एंगल। त अल्टरनेट एंगल जहिले पनि के हुन्छ? इक्वल हुन्छ। त यो एंगल x डिग्री छ, यो एंगल 120 डिग्री छ, भन्नाले यो 120, त यो पनि 120 हुनु पर्यो। त त्यसैले x इक्वल टु 120 डिग्री, अनि के रिजल्ट दिने? बिङ द अल्टरनेट एंगल्स आर इक्वल। बिङ द अल्टरनेट एंगल्स आर इक्वल, अल्टरनेट एंगल इक्वल हुन्छ, यसको सोलुसन यतिकै हुन्छ। अब बी नम्बरको हेर, यो लाइन र यो लाइन, यो दुवै लाइन के छ? प्यारलल छ। त जब यो लाइन र यो लाइन प्यारलल छ र यो दुईटा प्यारलल लाइन छ, ट्रान्सभर्सलले काटदियो, ट्रान्सभर्सलको एकैतिर एउटा इन्टेरियर एंगल भयो, अर्को एक्सटेरियर एंगल भयो, ट्रान्सभर्सलको एकैतिर, त यो के भयो? करस्पोन्डिङ एंगल। अनि करस्पोन्डिङ एंगल के हुन्छ? इक्वल हुन्छ। त यहाँ हेर त,
यो र यो दुवै प्यारलल लाइन छ यो लाइन प्यारलल लाइन छ अनि यो दुवै प्यारलल लाइनले ट्रान्सभर्सलले काटेको छ ट्रान्सभर्सलको एकैतिर यो प्यारलल लाइनको भित्र यो प्यारलल लाइनको बाहिर त यो दुवै कुन एंगल भयो करस्पोन्डिङ एंगल त करस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ त यो एंगल छ 60 डिग्री अनि यो एंगल छ y डिग्री त y इक्वल टु 60 डिग्री हुन्छ करस्पोन्डिङ एंगल भएको कारणले यहाँ लेख्ने एक नम्बरमा y equal to 60 degree यानी रीजन के दिने being the corresponding angles are equal being the corresponding angles are equal अब यति गरिसके पछि यति मात्रै होइन यहाँ पनि फेरि यो लाइन सँग प्यारलल लाइन यहाँ तानेको छ यसरी भन्नाले यो लाइन फेरि प्यारलल छ अनि यो एंगल कति डिग्री 4x डिग्री को छ हेर त यो दुईटा प्यारलल लाइन छ ट्रान्सभर्सलले काट्यो एउटा भित्र अर्को बाहिर ट्रान्सभर्सलको एकैतिर यो पनि के भयो करस्पोन्डिङ एंगल त y equal to 4x यो पनि करस्पोन्डिङ एंगल हुन्छ त दुई नम्बर के गर्ने 4x यो 4x equal to y हुन्छ यही रिजन यहाँ दिने यो पनि करस्पोन्डिङ एंगल इक्वल भएको छ अब हेर यसलाई सोलुसन गर x इक्वल टु y को भ्यालु कति आको छ 60 डिग्री y को भ्यालु 60 डिग्री दिने अनि यो त मल्टिप्लाई मा छ त उता केमा जान्छ डिवाइड मा त देयरफोर x इक्वल टु 4 ले लाई काट्दा फेरि कति हुन्छ 15 आउँछ अनि x को भ्यालु आयो तिम्रो 60 डिग्री अब y को भ्यालु 15 डिग्री यही भ्यालु आन्सर ल यसरी बनाउन सकिन्छ त आजको लागि यति तिमीहरु पनि एक्सरसाइज गर्ने जुन प्रब्लम हुन्छ मलाई कमेन्ट गर्ने भोलिको क्लासमा डिस्कस गरौला हस त धन्यवाद